दर्शक बिन नमस्कार। यो हो बिजनेस प्लस टेलिभिजन र यो समय हो बिजनेस प्लस विशेष सम्वादको। बिजनेस प्लस विशेष सम्वादमा आज हामी कुरा गर्दैछौँ कोरोना बिमाको सन्दर्भमा। कोरोना बिमा केही समय अगाडि आयो, बिचमा बन्द भयो र फेरि पनि सुचारू भएको छ। कोरोना बिमा दावी भुक्तानी गर्नका लागि कुनै पनि व्यक्तिको कोरोना पोजिटिभ आएको खण्डमा उसले स्वत रूपमा यदि कोरोना बिमा गरेको छ भने उसले सम्बन्धित कम्पनीमा गएर आफ्नो दावी भुक्तानी पाऊ भने आफ्नो दावी गर्न सक्छ। के छ त यसको प्रोसेस, आज हामी त्यही विषयमा कुरा गर्नेछौँ र कुराकानी गर्नका लागि हामीसँग जुममा जोडिनु भएको छ एभरेस्ट इन्सुरेन्सका सिइओ कमल गौतमज्यू। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। के छ सर, यो कोरोना बिमाको प्रोसेसको बारेमा थोरै बताइदिनु न। आम नागरिकले, कतिपय मान्छेहरूले अझै पनि कोरोना बिमा कसरी गर्ने, के गरी गर्ने भन्ने चाहिँ एउटा चासो हुन सक्छ। होइन, कोरोना बिमा गर्नलाई यसमा खासै त्यस्तो कम्प्लिकेटेड केही छैन, होइन। सबै नेपाली नागरिकले हजुर यो चाहिँ नि कोरोना बिमा गर्न सक्छन्। यसमा धेरै डकुमेन्टेसन पनि, एउटा आइडेन्टिफिकेसन चाहियो र चाहिँ नि यसको चाहिँ नि तपाईँको चाहिँ नि कोरोना बिमा गरेको 15 दिनभित्र कोरोना पोजिटिभ आयो भने यो बिमा पोलिसीले काम गर्दैन। 15 दिन यसको त्यो भनेपछि 15 दिनसम्म चाहिँ कोरोना पोजिटिभ आयो भने चाहिँ त्यो दावी गर्न नपाइने भयो। पाइँदैन। त्यसपछि विदेशबाट आएको छ भने चाहिँ नि तपाईँको 15 दिन क्वारेन्टाइन र 15 दिन आइसोलेसन परिवारसँग बिताएको, 1 महिना चाहिँ नि कम्प्लिट भएको हुनुपर्छ। हजुर, र यो खास पहिलेदेखि चाहिँ नि यो हो। अब अहिले चाहिँ नेपाल सरकारले अनुदान दिने भएपछि केही प्रावधानहरू चाहिँ स्थानीय निकायले प्रमाणित गर्नुपर्ने यी कुराहरूलाई, त्यो कुराहरू पनि थपिया छन्। र अर्को के भने, यो परिवारको गर्दाखेरि परिवारको हामी टोटल सदस्य सङ्ख्या यही नै हो भनेर एउटा डिक्लेरेसन पनि चाहिन्छ। हजुर, र पोस्ट अफ फर्म भरेपछि चाहिँ केही त्यसमा क्वेसनहरू छ, पोस्ट अफ फर्म भरेर बुझाएपछि कोरोना बिमा भइहाल्छ, त्यसमा केही छैन। हजुर, त्यसो एजको कुरामा चाहिँ नि सायद 3 महिनादेखि प्लस र 100 इयर्स बिलो एज हुनुपर्ने भन्ने, 99 इयर्स। हजुर, त्यसपछि कुनै पनि व्यक्तिको कोरोना पोजिटिभ देखिएको खण्डमा उसले दावी चाहिँ गर्न पाउनु भयो आरामसँग। हजुर, अब पछिल्लो समय कोरोना एकदमै ह्वात्तै बढेको छ। काठमाडौँ उपत्यका, नेपाल सबैतिर, गाउँ गाउँमा पनि कोरोना बढिरहेको छ। कतिको चाम देख्नुहुन्छ यहाँ कोरोना बिमा गर्नेको? कोरोना बिमा राम्रोसँग भइरहेछ। अब अहिले जसरी जसरी कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेछ र त्यसले जति जति डर सन्त्रास बढाइरहेछ, त्यही अनुरूप कोरोना बिमा गर्नेहरूको सङ्ख्या पनि बढ्या छ, होइन। तर अब कतिपय अवस्थामा यो चाहिँ नि कर्फ्यू र लकडाउनको स्थितिले गर्दाखेरि मान्छेलाई कोरोना बिमासम्म गर्नलाई पनि त्यति सहज सबैलाई नभएको परिस्थिति पनि हो। यदि सामान्य अवस्था भएको भए चाहिँ, मतलब आवागमनको सजिलो भएको भए चाहिँ अझ बढी यो बिक्री हुन्थ्यो होला। तर यसको इन्क्वायरीहरू, यस सम्बन्धमा चाहिँ चासो, जनचासो चाहिँ असाध्यै बढेको छ। हजुर, भनेपछि यो निषेधाज्ञाको समयमा चाहिँ अलिकति कम भएको छ। अब यो हुन त अहिले चाहिँ नि इन्सुरेन्स पोलिसी बाइ गर्नलाई गाह्रो छैन, इन्टरनेटको माध्यमले देयर आर सो मेनी च्यानल्स एक्सेस रुट्स। तर पनि के भने, सबै मान्छेहरू प्रविधिमा त्यति चाहिँ नि जानकारहरू हुँदैनन्। अझै पनि हामी नेपालीहरूको बानी चाहिँ नि परम्परागत जसरी गर्ने गरिरहेको छ त्यसैलाई कम्फर्टेबल ठान्ने बानी छ। त्यसरी हेर्दाखेरि त्यसमा पेमेन्ट पनि गर्नुपर्ने हुन्छ, होइन। अब बिमा बाई गर्न खोज्दाखेरि, अब पेमेन्ट गर्दाखेरि चाहिँ नि अब त्यो पनि प्रविधि युज गर्न सक्ने पपुलेसनले त गर्ने भयो, त्योभन्दा बाहिरको पपुलेसनलाई त फेरि सम्भव भएन। यो पछिल्लो समय यहाँले भने जस्तै चाम एकदमै बढिरहेको छ, कोरोना बिमा गर्नेहरू एकदमै धेरै छन्। अब यही गतिमा कोरोना बिमा गर्ने र यही गतिमा चाहिँ कोरोना संक्रमण एकदमै बढ्दै जाने हो भने कोरोना बिमालाई हामीले के दावी भुक्तानी दिन सक्छौँ त,
यो विषयमा के भन्नुहुन्छ यहाँ? होइन, अब कोरोना बिमा हामीले सुरुमै यो प्रडक्ट ल्याउँदाखेरि धेरैभन्दा धेरै मान्छेले यो कोरोना बिमा किन्न सक्छन् भनेर हामीले प्रचार प्रसारै गरेर प्रमोसनै गरेर अधिराज्यभरि सबै इन्सुरेन्स कम्पनी नेपालमा भए जति सबैले यसलाई प्रमोटै गरेर बेचिया हुनाले हामीले चाहिँ नि कुनै पनि धेरैले किन्यो भने हामी धान्न सक्दैनौँ भनेर चाहिँ यो बिमा गरिए होइन, जति धेरैले किन्छन् अझ हामी धान्न सक्ने हुन्छौँ। हजुर, बिमाको सिद्धान्तै त्यो हो, जति वाइड कभरेज हुन्छ त्यति बढी प्रिमियम कलेक्ट हुन्छ र त्यही प्रिमियमले हामीले अझ बढी त्यसलाई सस्टेनेबल बनाउन सक्छौँ भन्ने हाम्रो अवधारणा हो। र अहिले पनि जस्ता आँकडाहरू आइरहेछन् सङ्क्रमित सङ्ख्या र हाम्रो बिमा पोलिसी बाई गर्ने सङ्ख्या र चाहिँ नि क्लेमको सङ्ख्या सबै हेर्दाखेरि यो चाहिँ नि हामीले एक्सपेक्ट गरे भन्दा बाहिर गइसकेका छैन, हामीले एक्सपेक्ट गरेकै लाइनमा छ। हजुर, जुन त्यही भएर त्यति हजुर प्लिज त्यति आत्तिनु पर्ने स्थिति छैन। हो, अब काम गर्दाखेरि कहिले प्रफिट होला कहिले लस पनि हुनसक्छ, नहुने होइन तर धान्न नसक्ने होइन, यो सबै चिज हामीले चाहिँ नि यसरी गर्नुपर्छ, यो परिस्थितिमा यसरी अगाडि बढ्नुपर्छ भनेर चाहिँ नि पहिले नै पर्याप्त होमवर्क भएको हुनाले अप्ठ्यारो म देख्दिनँ। जस्तो पछिल्लो समय चाहिँ यदि त्यो प्रिमियम अमाउन्टले धान्न सकेन भने चाहिँ त्यसको पुनर्बिमा कम्पनी, बिमा समिति अनि त्यसपछि हुँदै नेपाल सरकारले बेहोर्ने भन्ने कुरा आएको छ नि, यसमा के छ? हो, त्यही त। अब त्यसमा के छ भने सर्टेन नम्बर अफ पोलिसी यसमा क्लेम आयो भने बिमा कम्पनीहरूले आफूले तिर्नुपर्छ, हजुर, त्यसभन्दा प्लस नम्बर बढ्यो भने बिमा कम्पनी लसमा जाने गरी तिर्ने अवस्था छ कि छैन, त्यो यहाँहरू सन्तुष्ट हुनुहुन्छ त्यो पोलिसीबाट? होइन, अहिले नै भन्न सक्ने स्थिति छैन किनभने हामीले त चैतसम्मको लागि भ्यालिड छ हाम्रो पोलिसी, अझ केही केही पहिला त हाम्रो पोलिसी सुरु सुरुमा बेचेको पोलिसी त पोलिसी एक वर्षकै थियो, त्यसपछि बिमा समितिको निर्देशन अनुसार हामीले चैतसम्मको पोलिसी बेच्या हुनाले अहिले नै आत्यौँ भने भर्खर भदौ चलिरहेछ, हामीले चैतसम्मको चाहिने पोलिसी हो, हुन त अब यो पोलिसी चाहिने हामीले अब कहिलेसम्म बेच्ने भन्ने कुरा त बिमा समितिको अधीनमा छ, बिमा समितिले चाह्यो भने यो पोलिसी भोलि भ्याक्सिन बिचमा आयो भने यो पोलिसी बाई नगर्न सक्छन् मान्छेहरूले, टर्मिनेट गर्नुपर्ने स्थिति पनि आउन सक्ला, तर के भने अहिले हेर्दाखेरि हामीले चैतसम्म यो पोलिसी बेच्ने देखिन्छ, त्यही भएर अहिले नै आत्तिने त कुरा भएन, हामी बेचिरहेछौँ, क्लेम पनि दिइरहेछौँ, अब कतिपय पोजिटिभ आउने सङ्ख्या पनि बढिरहेछ, तर पनि के भने क्लेम दिने मोडालिटी प्रष्ट भए हुनाले र हामीले म्याक्सिमम् हामीले धान्न सक्ने नसक्ने कुराहरू पनि हामीले पहिले नै आकलन गरिसकेका हुनाले अब ठिक छ यसबाट हामीलाई प्रफिट नहुन सक्छ र यो गर्नुको पछाडिको उद्देश्य पनि हामीले यो महामारीमा नेपाली समाजमा नेपाली ग्राहकलाई नेपाली जनमानसमा हामीले केही लसै बिहोरेर पनि बिमाको बारेमा सचेतना र बिमा चाहिने दुःखको बेलामा चाहिने एउटा साथी हो भन्ने म्यासेज मात्रै पनि दिन सक्यौँ भने अरू बेलामा चाहिने हामीलाई त्यसले धेरै ठुलो चाहिने एउटा सहयोग हुन्छ। यतिखेर सामाजिक सेवातिर लागेको जस्तो देखियो होइन सर? झन्नै त्यो हो, हजुर, एकदम राम्रो कुरा हो यो। र बिचमा त फेरि यो त्यही त्रासका कारणले होइन सर, बिचमा त रोकियो नि फेरि, होइन अब कोरोना बिमा गर्न सकिन्न भन्ने जस्तो अवस्था आएको थियो नि, त्यस बेला अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो जस्तो लाग्छ मलाई, किनभने अब त्यो जे कुरा हो त्यो वास्तवमा के भनेदेखि हामीले बिमा पोलिसी बेचिसकेपछि हामीले कम्प्लिटली त्यसलाई चाहिने रिस्क फ्री बनाएर बेच्नुपर्छ, रिस्क फ्री इन द सेन्स कि पोलिसी बाई गर्ने मान्छेलाई त्यहाँ रिस्क हुनु हुँदैन, उहाँले क्लेम पाउनुपर्छ, त्यो क्लेम पाउनको लागि हामीले फेरि एकछिन यसलाई पाउज गरेर अझ होमवर्क गरौँ त भनेर त्यो होमवर्क गर्नलाई एकछिन पोलिसी रोकेको मात्रै हो, हामीले त्यसलाई बन्द गर्ने भनेर अब आजदेखि पोलिसी चाहिने यो पोलिसी बन्द भयो क्यान्सल भयो भनेकै होइन, केही हामीले चाहिने यसमा केही कुराहरू क्लियर गर्नुपर्छ भन्दाखेरि एकछिन हामीले चाहिने दोकानमा जस बिमा कम्पनीहरू डराएको चाहिँ होइन, डराएको हो इन द सेन्स कस्तो हुन्छ भने जस्तो तपाईँले अहिले भन्नुभयो नि कतिसम्म दाबी आयो भने बिमा कम्पनीले तिर्ने, कति चाहिने रिइन्सुरेन्सले गर्ने, कति बिमा समितिले गर्ने, कति नेपाल सरकारले गर्ने भन्ने कुरा क्लियरिटी भएर आयो नि त्यस पछाडि, हजुर,
त्योभन्दा अगाडि ठिक छ, त्यो बेला पनि हेर्नुहोस् परिस्थिति कस्तो थियो भने लकडाउनकै परिस्थिति थियो, होइन? हामीले धेरै जसो कामहरू जुममा गर्थ्यौँ, त्यही भएर चाहिने कतिपय कुराहरू यसलाई हामीले डेभलप गराउँला एउटा अन्डरस्ट्यान्डिङमा हामीले गरेका थियौँ, त्यही भएर चाहिने के भनेदेखि अन्डरस्ट्यान्डिङमै सीमित नगरौँ, यसलाई चाहिँ एउटा डकुमेन्टेड गरेर जाउँ भनेर चाहिँ त्यस्तो हुन गएको जस्तो मलाई लाग्छ। भनेपछि मैले हजुरलाई त्यति धेरै भन्न खोजेको त होइन, नेपाल सरकारलाई ब्ल्याकमेलिङ गरे जस्तो त होइन नि बिचमा बन्द गरिदिएर? होइन होइन, त्यो त नेपाल सरकारलाई नेपाल एउटा नेपालीले नेपालमा काम गर्ने नेपाल सरकारले लाइसेन्स दिएर काम गर्ने कुनै पनि निकायले चाहिँ त्यो हैसियत राख्दैन। मैले अहिले पनि भने नेपाल सरकार र बिमा समितिले चाहेमा यो इन्सुरेन्स अहिले जति बेला पनि बन्द हुनसक्छ, कुनै पनि बिमा पोलिसी चाहिँ आइसकेपछि त्यो अविरल सधैँभरि कन्टिन्यू हो। हामीले बेचिसकेको पोलिसीको हामीले त्यसमा त्यो लाइबिलिटीबाट कहिले पनि उन्मुक्ति पाउँदैनौँ, हामीले त्यो पोलिसीको हामीले चाहिँ लाइबिलिटी बोक्नुपर्छ। तर नयाँ पोलिसी बोक्ने कि नबोक्ने, नयाँ पोलिसी बेच्ने कि नबेच्ने भन्ने कुरा त हामीले बिमा समितिको निर्देशन नेपाल सरकारको निर्देशन भने त्यो सहीले जहिले पनि माथि हुन्छ। कसरी हामीले ब्ल्याकमेलिङ गर्न सक्छौँ? नेपाल सरकारले चाह्यो भने तपाईँहरू यो पोलिसी नबेच्नुहोस् भन्न सक्छ। हजुर, अब बिमा कम्पनीहरूलाई बेला बेलामा एउटा के आरोप लाग्ने गर्छ भने, अब बिमा दाबी भुक्तानी गर्न त जाने तर लास्टै झन्झटिलो गर्छन् है, साध्यै झन्झट दिन्छन् यो बिमा कम्पनीहरूले भन्छन् नि। अब हेर्नुहोस्, त्यो कुरा अब यो धेरै चाहिने जनमानसमा मिडियामा धेरै हामीलाई पटक सोधिने प्रमुख प्रश्न हो यो, है? म पनि बिमा कम्पनी भन्दा बाहिर हुँदाखेरि एक खालको मेरो पनि जेनरल ऊ के थियो भने, बिमा पोलिसी किन्न त सजिलो छ तर चाहिने बिमा क्लेम लिनलाई चाहिँ गाह्रो छ, कम्पनीहरू अलि रिलक्टेन्ट हुन्छन् भन्ने खालको मेरो पनि एउटा आम धारणा थियो। तर वास्तवमा भन्नुहुन्छ भनेदेखि यो कुरामा बाहिरबाट हेर्दा त्यस्तो देखिन्छ तर भित्रबाट हामी बिमा कम्पनीहरूको आफ्नै समस्याहरू छन्। हेर्नुहोस्, त्यही त, त्यो समस्या के छ सर? त्यही त होइन, बिमा गर्न जाँदाखेरि एउटा समस्या के भने, हामीले बिमा गरेपछि हामीले चाहिने दाबी आउना साथ त्यो दाबीको भुक्तानी गर्ने भन्दा पनि एउटा कुरा के यकिन गर्नुपर्छ भनेदेखि, यो जुन नोक्सान भएको भनेर दाबी आएको छ, यो नोक्सान भएको हो कि होइन? हजुर, त्यो चाहिने इन्डिपेन्डेन्ट थर्ड पार्टीबाट भेरिफाई गर्नुपर्छ। क्लेम गर्नेले मात्रै भएन भनेर भएन, हामी दिनेले मात्रै पनि भनेर भएन, हजुर होइन? इन्डिपेन्डेन्ट थर्ड पार्टी लाइसेन्स बाई बिमा समिति नेपाल इन्सुरेन्स बोर्ड उहाँले भेरिफाई गरिदिनुपर्छ। र त्यो दाबी गरे जति नोक्सान भएको, नोक्सान त भएको हो, त्यो दाबी गरे अनुसारै उहाँले भने जति नै नोक्सान भएको कि होइन त्यो यकिन हुनुपर्छ। त्यसपछि आएर दाबी उहाँले बिमा गरेकै जोखिमबाट भएको हो कि त्यो नोक्सान, या अन्य जोखिमबाट भएको हो त्यो नोक्सान पुर्याउने जोखिम उहाँले वास्तवमा किन्नु भएको छ कि छैन? यी टेक्निकल कुराहरू छन्, यिनीहरूको उत्तरको लागि हामीलाई बिमा समिति र बिमा सम्बन्धी कानुनले नियमले नै सर्टेन डकुमेन्टहरूमा आधारित भएर क्लेम प्रोसेस गर्न हामी बाध्य छौँ, एउटा कुरा। अर्को कुरा यहाँहरूलाई म के प्रश्न पार्दै भने, नेपालका बिमा कम्पनीहरू आजको दिनमा भन्नुहुन्छ भने क्लेम यति धेरै क्लेम छ कि अन्तर्राष्ट्रिय रिइन्सुरेन्स कम्पनीहरूलाई नेपालको बजार अब फाइदाजनक छैन, क्लेम बढी भयो, क्लेम अनुसारको प्रिमियम भएन भन्ने आवाजहरू उठिरहेको अवस्था हो। यो बेलामा हामीले क्लेमै नदिएको भए, क्लेमै नदिने भए त त्यो आवाजै आउँदैन थियो नि, त्यो परिस्थिति नै हुँदैन थियो। हाम्रो ब्यालेन्स सिट हेर्नुहोस्, क्लेमको फिगर कति छ, क्लेम एमाउन्ट हामीले कति दिएका छौँ? जस्तो प्रक्रिया नि सर, प्रक्रियागतको रूपमा चाहिँ अब तिमीले चाहिँ यो जुन तिमीले दाबी भुक्तानी गरेका छौ यो चाहिँ क्राइटेरियाभित्र परेन भन्ने टाइम जुन छ त्यो प्रक्रिया नै अलिकति लामो भयो, त्यसलाई अलिकति छुट्याइदिएदेखि बिमितहरू अलिकति सन्तुष्ट। त्यो प्रक्रियालाई छुट्याएर वास्तवमा जति सक्यो छिटो दाबी दिन सक्ने परिस्थिति निर्माण गर्ने हाम्रो पनि चाहना हो। वास्तवमा के हो भनेदेखि, जेन्युन दाबी गर्नेहरू, जेन्युन समस्या परेहरूले चाहिँ नि फटाफट दाबी भुक्तानी पाउनुपर्छ भन्ने कुरामा हाम्रो पनि कुनै द्विमत छैन। तर के छ भने, दाबी हरे सबै दाबीहरू जेन्युन आउँछन् र सबै दाबीहरू चाहिँ नि एक्ज्याक्ट चाहिँ नि नोक्सान भएकै एमाउन्टको लागि आउँछन् भन्ने कुरा छैन। त्यसको लागि हामीले के भनेदेखि,
छानबिन गर्नुपर्ने, अलिकति हेर्नुपर्ने त हुन्छ नै। त्यस्तो फेक डकुमेन्टहरू पनि आउने गरेका छन् दावी भुक्तानीका लागि। फेक डकुमेन्ट त नभनौ, अब मैले त्यसरी चाहिँ नि पब्लिकली फेक डकुमेन्ट आउँछन् भन्नुपर्ने भन्नु उचित नहोला। तर के छ भनेदेखि, दाबी गर्नेको एउटा मेन्टालिटी के हुन्छ भनेदेखि, मैले मेरो नोक्सानी भएको चाहिँ नि सुरापुरा पाऊँ होइन, अब बढी नभए पनि। अब तर कतिपय अवस्थामा के हुन्छ भनेदेखि, त्यहाँभित्र हेर्दाखेरि उहाँले जोखिम बाहिर नगरेका, जोखिम चाहिँ हामीले बाहिर नगरेका कारणले पनि त्यो नोक्सान भएको छ भने त हामीले दिने कुरा भएन। हजुर, जस्तो त्यहीँनिर अलिकति असन्तुष्टिको कुराहरू आउँछ। बिमा कम्पनीहरूले बुझाउन नसकेको पनि हुनसक्छ। एउटा बिमा गर्न जाने व्यक्तिले चाहिँ नि, ल मेरो यो जोखिम चाहिँ मैले अब चाहिँ बिमा कम्पनीले वहन गरिदिन्छ भनेर फर्किन्छ। अब बिमा कम्पनीले नि जो गराउने बेलामा चाहिँ, ल ठिक छ तपाईँको यो दाबी भुक्तानी पाउनुहुन्छ भनेको हुन्छ, हजुरले अहिले भने जस्तै त्यो किनेको छ कि छैन, जुन सब्जेक्ट थियो त्यो सब्जेक्ट चाहिँ नि उसले त्यतिखेर ध्यान नदिएको पनि त, यहाँले बुझाउन नसकेको पनि त हुनसक्छ नि। होइन, हेर्नुहोस्, पहिले नै यहाँहरू सबै हामीले देखेको कुरा के हो भने, नेपालमा वास्तवमा बिमा गरेर हामीले सुरक्षा किन्नुपर्छ, बिमा गर्ने सुरक्षाको लागि हो भनेर भन्दा पनि नेपालमा बिमा एउटा चाहिने के भनेदेखि थर्ड पार्टी रिक्वायरमेन्टको लागि बिमा गर्ने चलन छ। हेर्नुहोस्, मेजोरिटी है, मैले चाहिने 100% त्यही छ भन्न खोजे होइन है। ब्याङ्कमा लोन छ, ब्याङ्कको ब्याङ्कले बिमा पोलिसी नलगाएर लोन दिँदैन भनेपछि ऋणीले ल बिमा गरिदिनुहोस् भन्ने परिस्थिति छ। अर्को चाहिँ नि गाडीको यातायातमा गएर चाहिँ नि गाडीको चाहिँ नि बुलुबुक ऋणी हुँदैन, बिमा गरिदिनुहोस् भन्ने छ। उहाँहरू प्राइमरीली यो जोखिमको लागि बिमा गर्ने हो, मेरो जोखिम भनी बढीभन्दा बढी कभर हुनुपर्छ भन्दा पनि बढीभन्दा बढी कम पैसामा मलाई बिमा दिनुहोस् ताकि म त्यहाँ गएर बुझाउन सकु, मेन्टालिटी यो छ। ग्राहकको मेन्टालिटी, ग्राहकको माग के छ, हामी ग्राहकको भावना अनुसार नहिँड्यो भने हामी बजारमा हामी पनि टिक्दैनौँ। हेर्नु, त्यही भएर के छ भने बजारको सोचाइ के छ। अब कतिपय ग्राहकहरू आउनुहुन्छ, मलाई कसैको लागि बिमा गर्नु पर्यो होइन, मेरो सोच हो, मलाई सुरक्षा चाहिएको छ, मलाई म्याक्सिमम् कभर दिनुहोस्। हामी राम्रोसँग एक्सप्लेन गरेर उहाँलाई बिमा पोलिसी दिन्छौँ, त्यस्तो अवस्था होइन। तर आम चाहिने बहुसङ्ख्यक ग्राहकको के छ भने, बिमा किन्ने बेलामा चाहिँ नि यो बिमा पोलिसी चाहिँको रिक्वायरमेन्ट यो सुरक्षा भन्दा पनि मैले लोन लिनको लागि हो अथवा मैले ब्लुबुक लिनको लागि हो भन्ने भएको हुनाले यो समस्या आएको। यो बिमा कम्पनीलाई मात्रै दोष दिनु मिल्दैन। हजुर, हामी आज विशेष गरी कोरोना बिमाको कुरा गरिरहेका छौँ। कोरोना बिमाको जोखिम र त्यसलाई चाहिँ वहन गर्ने क्षमता हामीसँग छ कि छैन भन्ने सन्दर्भमा कुरा गरिरहेका छौँ। अब यो बिमा जुन छ, कोरोना बिमा गर्दाखेरि, यो कोरोना बिमा गर्दाखेरि चाहिँ दाबी गरेको कति दिनभित्रमा चाहिँ एउटा व्यक्तिले त्यो तोकिएको रकम प्राप्त गर्दछ? होइन, इन प्रिन्सिपल त हामीले यो दाबी गरेर धेरै टाइम लगाउनु पर्ने भन्ने कुरै थिएन, किनभने यसमा एउटा सिम्पली डकुमेन्ट के भनेदेखि, कोरोना पोजिटिभ आएको प्रमाण र उहाँले चाहिँ नि पोलिसी बाई गरेको 15 दिन त्यो पुरा गरेको भनेपछि त्यसपछि चाहिँ भएको प्रमाण, त्यो बिमा गरेको 15 दिन 14 दिनको दिन उसलाई कोरोना भयो भने उसले पाउने भएन, पाउने भएन त्यो कुरा यकिन गर्ने हो। र एउटा मात्रै के छ भने, हाम्रो पोलिसी अहिले धेरै के भने, कतिपय मान्छेहरूले आफ्नो संस्थाबाट पनि गरेका छन्, कतिले व्यक्तिगत रूपमा पनि गरेका छन्, कतिपय मान्छेहरू दुईवटा संस्थामा आबद्ध भएको छ भने दुईवटा संस्थाबाट पनि चाहिँ नि कोरोना बिमा भएको अवस्था छ। अब त्यो पिसिआर रिपोर्ट पोजिटिभ आएपछि उहाँले आफूले बाई गरेको आफ्नो बिमा भएको सबै ठाउँबाट क्लेम लिने चाहिने चान्सेस पनि भएको हुनाले, हामीले एकचोटि सरसर्तै त्यो डुप्लिकेसन नहोस्, किनभने बिमा दाबी एक ठाउँबाट मात्रै पाइने हुनाले चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ नि त्यो अलिकति यकिन गर्नलाई चाहिँ भेरिफाई गर्नलाई टाइम लाग्ने हो। अर्को कुरा, अब यो अहिले यो कर्फ्युको कारणले गर्दाखेरि आवत जावतदेखि लिएर सबै कुराहरूमा अलिकति अप्ठ्यारो, सर्भिस दिनलाई, कर्मचारीहरू उपस्थित हुनलाई, अफिस जानलाई, यो सबै कुरा सरकारले जुन कोरोनाको कारणले जनताको चाहिने एउटा स्वास्थ्यप्रति संवेदनशील भएर जुन खालको निर्णयहरू
भएको छ, त्यसले गर्दाखेरि पनि यो नसोचेको परिस्थितिको कारणले गर्दा पनि केही ढिलो भएको हुनसक्छ, तर कोरोना बिमा गर्ने मान्छेहरू असाध्यै असन्तुष्ट भएको र चाहिँ नि दाबी टाइममा पाएन भनेर चाहिँ नि धेरै दुखेसो गरेको अवस्था चाहिँ मैले देख्दिनँ गुनासाहरू। जस्तो सर, अब पिसिआर टेस्ट गरिसकेपछि कोरोना लागेको व्यक्ति त आइसोलेसनमा बस्नु पर्यो, उसलाई सेफ्टी ठाउँमा राख्नु पर्यो। अब दाबी भुक्तानी गर्दाखेरि चाहिँ उसको परिवार र उसका आफन्तहरूले गर्ने व्यवस्था छ कि छैन? छ, दाबी त कोरोनाको बिरामी पोजिटिभ आइसकेपछि उहाँलाई आइदर उहाँ क्वारेन्टाइनमा बस्नु पर्यो, आइसोलेसनमा बस्नु पर्यो, वा हस्पिटलमा बस्नु पर्यो। उहाँ त बिमा दाबी गर्न आउने भन्ने कुरै भएन। बिमा दाबी गर्नलाई उहाँ अथवा उहाँको परिवार फिजिकली बिमा कम्पनीसम्म आउनुपर्ने पनि होइन, इमेलबाट पनि ती डकुमेन्टहरू हामी कहाँ आयो भने यथेष्ट हुन्छ। त्यसले केही ओरिजिनल डकुमेन्ट पछि पनि लिन सकिन्छ होइन, किनभने उहाँलाई कोरोना पोजिटिभ आएको आइएन भनेर भेरिफाई गर्ने अरू उपायहरू पनि छन्, नेपाल सरकारका निकायहरू छन्। त्यही भएर चाहिँ नि बिरामी आफै उपस्थित हुनुपर्ने, आफै आउनुपर्ने कदापि होइन। परिवार र आफन्तजनले चाहिँ त्यो भुक्तानी लिन सक्ने भए त्यो बिरामीको उपचारको लागि खर्च हुन पाउने, तर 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 भुक्तानी लिने उहाँहरू माध्यम हुन सक्नुभयो, तर भुक्तानी त उहाँकै नाममा, चेक बन्यो भने पनि उहाँकै नाममा बन्छ र चाहिने उहाँको चाहिने खातामा पैसा जान्छ। हजुर, अब भनेपछि समग्रमा कोरोना पोजिटिभ आएको मान्छेको मृत्यु भएको सन्दर्भमा मात्रै इच्छा आएको व्यक्तिलाई जान सक्छ। हजुर, भनेपछि हामीले अब कोरोना बिमा गर्दाखेरि आम नागरिकलाई मजैसँग गर्दा हुन्छ, हामी दाबी भुक्तानी दिन सक्छौँ भन्ने अवस्थामा बिमा कम्पनीहरू रहेका छन् होइन त सर? छन् छन् छन्। हामीले त बिमा बेचेपछि यसमा चाहिने हाफ हटेड भएर दाबी सके दिउँला नसके नदिउँला भनेर बिमा गर्ने भने त बिमा कम्पनी प्रति जनताको विश्वासै रहन नि। हजुर, किन हामी सबै मिलेर यत्रो पुल बनाएर होइन सबै कम्पनी, किनभने आपसमै हामीले गर्न सक्दैनौँ, हामीले बाहिर चाहिँ यसको रिइन्सुरेन्स गर्न सकिन्न, देशभित्र गर्दाखेरि हामी सबैले यो चाहिँ मिलेर गर्नुपर्छ र हामीले चाहिने नेपाल रिइन्सुरेन्सलाई केही केही चाहिने उसमा सहभागी गराएको छौँ। बिमा समितिले पनि यसमा चाहिने एउटा टेवा दिनुभएको छ, त्यसपछि नेपाल सरकारको पनि ठुलो सपोर्ट पाएको छौँ र यो सबै मिलेर गरेको हुनाले बिमा समिति यत्रो चाहिने उसमा चाहिने हामीले चिन्ता गर्ने ओहो भोलि के हुन्छ भन्ने परिस्थितिको त कल्पना पनि गर्नु भएन। हजुर सर, अब यहाँले भन्नुभयो जस्तै कोरोना बिमा चाहिँ एउटा सामाजिक कार्यको रूपमा बिमा कम्पनीहरूले गरिरहेको छ भन्नुभयो, त्यसै गरी अगाडि बढोस् र बिमितले खासै झन्झट बिहोर्नु नपरोस्, हाम्रो पनि त्यही आशा रहेको छ। हो, अवश्य पनि हामी पनि यस यो कोरोना बिमा चाहिने बिमाप्रति नेपाली जनमानसमा जन सर्वसाधारणमा एउटा चाहिने राम्रो चाहिने पोजिटिभ भावनाको विकास होस्, बिमा भने के हो भन्ने कुराप्रति सबै सामान्य जनताले बुझ्न सकुन्। किनभने 1,00,000 रुपियाँ र 50,000 रुपियाँको दुईवटा स्ल्याबमा हामीले बिमा भनेका छौँ, यो धेरै उच्च वर्ग धेरै धनी हुने खानेको लागि त्यति आकर्षक बिमा होइन। यसको उद्देश्य चाहिँ 1,00,000 रुपियाँ पनि धेरै ठुलो पैसा हुने, 50,000 रुपियाँ पनि धेरै ठुलो पैसा हुने खालको मान्छेहरूलाई होस् भनेर यो चाहिने पोलिसीको प्रिमियम पनि सके जति न्यूनतम चाहिने बिमा समितिबाट चाहिने निर्धारण भएको हो। त्यही भएर चाहिने यसबाटै बुझ्न सक्नुहुन्छ कि हामीले यसमा जति सक्यो छिटो चाहिने सेवा दिएर ग्राहकहरूलाई सकारात्मक बनाएर भोलि हामीलाई यो दे यो चाहिने बजारमा अरू बिमाका प्रडक्टहरू सेवाहरू बिक्री गर्न र बिमाको व्यवसाय बढाउन, बिमाको दायरा नेपाली जनतामा बढाउन सजिलो होस् भनेरै हामीले गरेका हुनाले हामी यसमा अत्यन्त संवेदनशील छौँ र यसमा कुनै पनि किसिमले ढिलो ढालो हुनु हुँदैन भन्ने नै हाम्रो मनसाय छ। हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद, यस्तो अप्ठ्यारो समयमा पनि मलाई चाहिने कोरोना बिमाको लागि मलाई छनौट गर्नुभयो र केही प्रश्न राखेर मेरा आफ्ना धारणा र समग्र इन्सुरेन्स इन्डस्ट्रीको धारणा भनौँ न यो यस सम्बन्धमा केही प्रश्न दिने अवसर प्रदान गर्नुभयो, त्यसको लागि यहाँलाई म
धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू सो मच सर। नमस्कार दर्शकबिन, आज हामीले कुरा गर्यौँ कोरोना बिमा। वैशाख 7 गतेदेखि कोरोना बिमा अहिले चाहिँ निरन्तर चलिरहेको छ। अहिले चाहिँ किन भने भन्दाखेरि बिचमा एउटा केही समस्या आएको थियो र त्यो समस्या नेपाल सरकारले समाधान गर्ने भइसकेपछि पुनः कोरोना बिमा नियमित रूपमा चलिरहेको छ र कोरोना बिमाको भुक्तानी चाहिँ नै 1 लाख रुपियाँ रहेको छ। यदि तपाईँले कोरोना पोजिटिभ आएको डकुमेन्ट प्रस्तुत गर्नुभयो र तपाईँले कोरोना गर्नुभएको छ, कोरोना बिमा गर्नुभएको छ भने चाहिँ त्यो तपाईँले दाबी भुक्तानी गर्न सक्नुहुन्छ। र तपाईँले दाबी भुक्तानी गर्दा यदि तपाईँलाई 15 दिनभित्रमा कोरोना लागेको छ, तपाईँले इन्सुरेन्स गरेको 15 दिनभित्रमा तपाईँलाई कोरोनाको पोजिटिभ डकुमेन्ट आएको छ भने त्यो चाहिँ तपाईँले दाबी भुक्तानी गर्न पाउनुहुने छैन भन्ने कुरा आयो। आजको लागि बिजनेस प्लस विशेष संवादको समय सकियो। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन, बिजनेस प्लस बिजनेस फर्स्ट। नमस्कार। We'll be right back.